यो दृश्य भाटपाटनीको पल्लो स्थान चौतारामा पुगेपछि देखिने ब्रेथ ट्रेकिङ भ्यूज हो। यो बाटो आएर यहाँ आइपुगेर चाहिँ दुईटा बाटो छन्। दुई माङ्सिमतिर नगएर हामी माथिल्लो डाँडामा लाग्दैछौँ, दायाँतर्फ लाग्छौँ। लक्ष्यौ त्यो माथिको प्लेट हो। फाइनली आइपुग्यौँ। त्यो मुनिबाट चढेर आयो है, लगभग यो टुप्पै हो। अहिले म टावरको यहीँ छ, यो छुन सक्छु भन्दा माथि टुप्पा छैन, एन्टिना छ। सो टुप्पामा आउँदा चाहिँ देखेको चाहिँ यति है, बादल लाग्न थालिसक्यो। सो देखिँदो रहेछ यहाँ। यो देखाइदिन्छ एउटा हामी यस्तो ठाउँमा चाहिँ माङ्सिमा खर्क आइपुग्यो। बुटेदार ब्लाङ्केट आएछ क्या, यो ढुङ्गामाथि हेर्नु न। एकचोटि सुतेर हेर्नु पर्यो। कम्ता बिजाउँदो रहेछ त फेरि ब्लाङ्केट यार, नेचुरल ब्लाङ्केट। यहाँ हेर्नुहोस्, भइहाल्छ। ल थ्याङ्क्स। यो ल्यान्डस्केपलाई यहीँ छोडेर आजको यो यहाँसम्मको यात्रालाई टुङ्ग्याएर हामी अगाडि बढिसक्यौँ। यहाँ खाजा खाइसक्यौँ। खाजा खाएर यहाँ फोहोर पनि यहाँ पोलेर व्यवस्थापन गरिसकेका छौँ। यहाँ अब यो आगो मरिसक्यो। अब हामी रिटर्न टु होम। अब अहिले चाहिँ यो वरिपरि पहिला एकदमै हिमालयहरू देखिन्थ्यो। हिमालय कुहिरोले छोपिसकेपछि अब हामी चाहिँ यो छोटा छोटा भुट्यानहरूको लाई साक्षी राख्दै यिनीहरूसँग रमाउँदै घरतिर लागेको छौँ है। अब हामीसँग आउनुहोस्। सामानहरू सबै हेऱ्यो नि त्यहाँ होइन, केही छुट्नु हुँदैन है। साह्रो दुःख पाएको छु मैले। सँग चल्ने हो क्या होइन। मकालु गाउँपालिकामा रहेको भाटपाटनी डाँडा घुम्न आउन रहर छ भने इनकेस तपाईँ हिँड्न सक्नुहुन्न भने 2 दिनको प्लान बनाएर पनि आउन सक्नुहुन्छ। यहाँ तल स्थानीय होटल पनि पाइन्छ, तल कुहिरो मुनि, त्यहाँ बस्न सक्नुहुन्छ। र बिहानै सनराइज र सुन जस्तो टल्किने मकालु अनि बेलुका सनसेट पनि एकदमै राम्रो लिन सक्नुहुन्छ। यो खर्का व्यवसायमा आउनुहुन्छ भने दुध दहीमै पनि खान पाउनुहुन्छ है। क्यामेरादेखि करिब 30 मिटरदेखि 40 मिटरको डिस्टेन्समा छु। मैले अहिले चाहिँ होलील्यान्ड मार्क A1 को यो माइक्रोफोन टेस्ट गरिरहेको छु। साउन्ड कस्तो आइरहेछ, यता फर्किँदा कस्तो आइरहेछ, यता फर्किँदा कस्तो आइरहेछ सुनौ है त। ल यो कुहिरो लागेर आइरहेछ। कुहिरो लागेर आएपछि एकदमै अघि हामी गएर ठाउँ यता गोट्स देख्न सक्नुहुन्छ। त्यो चाहिँ पर एकदमै खुला एरिया छ। त्यस्तो एरिया चाहिँ धेरै परसम्म छ। यो चाहिँ एकदमै ठुलो खर्का हो होइन। एकदमै यतापट्टि देखिन्छ। यहाँ स्थानीय लोकल होटल तथा पसल पनि देख्नुहुन्छ। अझै पनि पर गाईहरू रहेछन्, गाउँ लगेको रहेछ। 1-2 गोठ अझै यहीँ बाँकी रहेछ। यस्तो राम्रो छ, यस्तो राम्रो छ है। स्टनिङ भ्युज। यो ल्यान्डस्केपमा चाहिँ मन नबहलाउने मान्छे कमै होलान् कि, यति धेरै राम्रो छ।
हामी त सुतिरौँ लागेको एउटा सुतिसकेछ होइन तर गलेर हो कि मजा लाएर ओके ओके गो ल मोबाइल छौँ मकालु यो खुल्ला मैदानमा चर्ने यी गाईहरूसँग एकछिन साक्षात्कार गरौँ साथी बनाऊँ यसले नुन खोजेर चाहिँ यार नुन बोकेन है फुरुन दान तल तल दिनुपर्छ यो तारी गाई हो कि माली गाई हो तारी गाई रहेछ है अब यता जाउँ है कुञ्चले हान्छ कि बा हान्ने त छैनन् होला मलाई चाहिँ त्यो रातोसँग साक्षात्कार गरौँ भन्छ यो पनि एउटा गोरु नै रहेछ गोरु हो कि गाई अनुहार हेरेर चिना त यो गाई हो यो ढुङ्गाहरू राखेको चाहिँ गोठको अवशेष हो है यो टक्क पानी बारेको यो चाहिँ अगेना हो है बाछा बान्ने मान्छे सुत्ने अगाडि छाएको हुनुपर्छ त्यो चाहिँ पछाडि चाहिँ अहिले यिनै 2-4 खान तस्बिरसँगै आजको भिडियोबाट बिदा माग्छौँ। हस् नमस्कार, किप अन फलोइङ।